आज माधव सर को निम्तोला स्वीकार गरेर तपाईहरुलाई मैले जानेको रिसर्च सँग सम्बन्धित कुराहरु शेयर गर्न आएको र मेरो आजको प्रेजेन्टेसन तपाईहरुले फोर्थ सेमेस्टरमा लेख्नु पर्ने डिसर्टेसन अर्थात रिसर्च पेपर सँग सम्बन्धित हुनेछ। सो लेट अस स्टार्ट। मान्छे कहाँ बडा जो मात्र एकदम ओके व्हाई डिसर्टेसन हामीले डिसर्टेसन किन लेख्नु पर्छ डिसर्टेसनको बारेमा किन थाहा पाउनु पर्ने किन थाहा पाउनु पर्ने भने तपाईहरुले सिलेबस युनिभर्सिटीको सिलेबसलाई हेर्नुभयो भने टिमको सिलेबसलाई हेर्नुभयो भने मास्टर लेभलको एमबीएसको सिलेबसलाई हेर्नुभयो भने त्यहाँ के लेखेको छ भने एमबीएस प्रोग्राम रिक्वायर्स स्टुडेन्ट्स टु कन्डक्ट ओरिजिनल रिसर्च वर्क ड्यूरिंग द फोर्थ सेमेस्टर अफ द टू इयर स्टडी पीरियड स्टुडेंट्स आर रिक्वायर्ड टू राइट अ डिसर्टेशन बेस्ड ऑन देयर ओरिजिनल रिसर्च वर्क। किन जान्नु पर्ने किन लेख्नु पर्ने किनभने सिलेबसले युनिभर्सिटीले हामीलाई भनेको छ हैन यो लेख्नु भनेर भनेको छ र यो लेख्दाखेरि हामीले स्पेशलाइज्ड एरियामा लेख्नु पर्ने फोर्थ सेमेस्टरमा हामीले फाइनान्स लिएका छौँ भने यु हेभ टु राइट डाउन योर डिसर्टेसन इन फाइनान्स टपिक इफ यु हेभ टेकन मार्केटिङ एज योर स्पेशलाइजेसन योर रिसर्च रिपोर्ट योर डिसर्टेसन शुड बी ऑन मार्केटिङ र यो डिसर्टेसन कसरी लेख्ने सम्बन्धमा फैकल्टी मैनेजमेंट डीन ऑफिस ले एउटा गाइडलाइन बनाएको छ। आई थिंक यू शुड हैव गॉन थ्रू द गाइडलाइन। देयर इज गाइडलाइन इन द वेबसाइट ऑफ द फैकल्टी ऑफ मैनेजमेंट यू कैन डाउनलोड इट एंड सी इट। त्यहाँ डिसर्टेशन कसरी लेख्ने भन्ने फैकल्टी ऑफ मैनेजमेंट डीन ऑफिस ले एउटा गाइडलाइन बनाएको छ र मेरो यो प्रेजेन्टेसन पनि त्यही गाइडलाइनमा रहेर हुनेछ। ठीक छ सर एक्चुअली जेनरेटर ऑन हो रही है सर जेनरेटर ठीक है। सो हैव यू एनी आइडिया व्हाट एक्चुअली द डिसर्टेशन इज डिसर्टेशन हो के भन्ने आइडिया छ कि नो सर त्यसैले हामी पहिला थेसिस भनेर भन्थ्यो हैन मे हैव हर्ड द वर्ड थेसिस। सो व्हाट एक्चुअली द डिसर्टेशन इज छ आइडिया कि हामीले यो भन्दा पहिलाका लेभलमा कुनै रिसर्च सँग सम्बन्धित कुनै काम गरेका छौ थेसिस लेखेको छ कहाँ म मैले लेखेको छ ब्याचलरमा केमा ब्याचलरमा ब्याचलरमा व्हाट यू हैव रिटन नाउ रिसर्च विथ प्रोजेक्ट लेबक दैट वाज आल्सो द रिसर्च ब्रीफ प्रोजेक्ट रिपोर्ट हैन एउटा ब्रीफ मा सानो हैन थोरै एनालाइज गर्यो थोरै रिसर्चको काम गर्यो है यहाँ हामीले जुन रिसर्चको काम गर्छौँ द्याट विल बी द डिटेल रिसर्च त्यहाँ हामीले एउटा साधारण टुलहरू लगाएर एउटा सिम्पल एनालाइसिस गर्ने काम गऱ्यौँ द्याट वाज द स्टार्टिङ बिगिनिङ अफ द रिसर्च ओके एन्ड हियर विल एक्चुली डु द रिसर्च डिसर्टेसन सबभन्दा पहिला हामीले के बुझ्यौँ भने डिसर्टेसन हो के इज द रिसर्च वर्क एन्ड डिटेल रिसर्च वर्क है। पहिला हामी थेसिस भन्थ्यौँ थेसिस र डिसर्टेसन शब्दमा खासै अन्तर छैन थेसिस र डिसर्टेसनको शब्दमा यसो बुझ्दाखेरि यो के हो भने पहिला पहिला यही मास्टर लेभलमा हामीले लेख्ने डिसर्टेसनलाई नै के भनिन्थ्यो थेसिस भनेर भनिन्थ्यो अहिले आएर युनिभर्सिटीले यसको नाम के दिएको छ डिसर्टेसन दिएको छ
पहिला थेसिस लेख्दाखेरि यो 3 क्रेडिट आवर अहिले आएर यसको क्रेडिट आवर पाइदिएर कति बनाएको छ 6 क्रेडिट आवरको छ पहिला यसको मार्किङ 100 मार्क्सको हुन्थ्यो भने अहिले यसको मार्किङ कति छ 200 मार्क्सको छ भनेपछि वेटेज बढेको छ होइन थेसिस जसरी विद्यार्थीहरूले लेखे जुन हिसाबले लेखे त्यही पाराले हामीले यदि डिजर्टेसनलाई लेख्यौँ भने यो अनएक्सेप्टेबल हुन सक्छ है जुन अफिसले एक्सेप्ट नगर्न सक्छ र अघि मैले भन्दै थिएँ डिजर्टेसन र थेसिसमा भएको फरक जेनरली यो डिजर्टेसन भन्ने शब्द चाहिँ युएसतिर युज हुने शब्द हो पश्चिम देशहरूमा युज हुने शब्द र यतातिर थेसिस युज हुन्थ्यो हाम्रो देशमा पनि थेसिस र डिजर्टेसन दुइटै शब्दहरू युज हुन्थ्यो पिएचडी लेभलमा डिजर्टेसन पहिला पहिला भन्थ्यो र मास्टर लेभलमा थेसिस भन्थ्यो अहिले आएर मास्टर लेभलमा यसलाई के नाम बनाइदिएको छ डिजर्टेसन बनाइदिएको छ र पिएचडी लेभलमा पनि त्यसलाई के नै भन्छ त डिजर्टेसन नै भन्छ ठिक छ How are you? Hi. Hi, TV. This is the definition gift from this pair. र हाम्रो यो मास्टर एमबिएस गाइडलाइनले पनि एउटा डेफिनेसन दिएको छ डिजर्टेसनको व्हाट इज द डेफिनेसन अ डिजर्टेसन इज अ फर्मल एकेडेमिक डकुमेन्ट फॉलोइंग द रूल्स दैट गवर्न द वे इन व्हिच इट इज प्रेजेंटेड राइट द एकेडेमिक डकुमेंट इट इज अ रिसर्च रिपोर्ट इट इज अ डिटेल्ड रिसर्च रिपोर्ट एंड द रिपोर्ट शुड बी रिटन ऑन द बेसिस ऑफ दिस गाइडलाइन दैट हैज बीन सेट बाय द डीन ऑफिस फैकल्टी ऑफ मैनेजमेंट Now again, what it has been written there, the dissertation is the final stage of the master degree and provides you with the opportunity to show that you have gained the necessary skill and knowledge in order to organize and conduct a research project. What is the objective behind to prepare the research report, the dissertation? It is the final stage of the master degree. हामीले यो चौथो सेमेस्टरसम्मको जुन रिटर्न इक्जामिनेसन दिइसकेपछि यु विल नॉट गेट द सर्टिफिकेट अनटिल एन्ड अनलेस यु पास द थेसिस डिजर्टेसन है डिजर्टेसनको भाइभस पास नगरिन्जेलसम्म यु विल नॉट गेट द सर्टिफिकेट र यो लेखिसकेपछि तपाईँहरूलाई के को ज्ञान हुन्छ त रिसर्च कसरी गर्ने रिसर्च रिपोर्ट कसरी तयार पार्ने डिजर्टेसन कसरी तयार पार्ने भन्ने कुराको के हुन्छ त नलेज Now, dissertation proposal. Before starting to write the dissertation, what you have to prepare? You have to prepare the proposal. Ekkan hamile bachelor level ma pani project report lekhda pani malai lagcha tapaiharule garnu bhayeko hola. Before preparing the dissertation, before writing the dissertation, you have to prepare the, you have to present the, you have to submit the proposal, the dissertation proposal to the research committee in your campus. तपाईँको क्याम्पसमा पनि रिसर्च कमिटी हुनुपर्ने होला र त्यो कमिटीमा तपाईँले सबभन्दा पहिला के प्रस्तुत गर्नुपर्ने हुन्छ त प्रपोजल प्रस्तुत गर्नुपर्ने हुन्छ त प्रपोजल के हो त डिजर्टेसन प्रपोजल हो के डिजर्टेसन प्रपोजल भनेको के हो भने तपाईँहरूले जुन डिजर्टेसन जुन विषयवस्तुमा लेख्नुहुन्छ जुन टपिकमा लेख्नुहुन्छ त्यो कसरी लेख्ने के कुरा इन्क्लुड हुन्छ त्यसमा त्यसको एउटा प्लान हो इट इज द प्लान इट इज द रोड म्याप टु राइट द डिजर्टेसन म यो टपिकमा डिजर्टेसन लेख्छु है र त्यो टपिकसँगको सर्ट एउटा हामी के गर्छौँ त इन्ट्रोडक्सन दिन्छौँ र यो लेख्दाखेरि यो डिजर्टेसन तयार गर्दाखेरि यसमा यो काम गर्छु जुन मेथोलोजी पार्ट हुन्छ
त्यो सबै लेखेर हामी के गर्छौँ त प्रपोजल प्रस्तुत गर्छ र प्रपोजल एक्सेप्ट भइसकेपछि त्यो प्रपोजलमा लेखेको टाइटलमा हामी के गर्छौँ तयार पार्छौँ प्रपोजल यो पनि हाम्रो गाइडलाइनले भनेको छ या टु सबमिट द डिसर्टेसन प्रपोजल स्टुडेन्ट मस्ट सबमिट अ डिसर्टेसन प्रपोजल टु द रिसर्च डिपार्टमेन्ट रिसर्च म्यानेजमेन्ट से इन द कलेज वन्स अप्रुभ अघि मैले बताएको थिएँ अप्रुभ भइसकेपछि द स्टुडेन्ट विल ह्याभ टु प्रिपेयर द रिपोर्ट एज आउटलाइन इन द प्रपोजल प्रपोजलमा जे कुरा लेख्नु भएको छ जसरी एसेप्ट भएको छ त्यही अनुसार तपाईँले के गर्नु पर्यो डिसर्टेसन तयार पारेर फेरि पुनः रिसर्च म्यानेजमेन्ट सेल अथवा रिसर्च डिपार्टमेन्ट कलेजमा भएकोलाई सबमिट गर्नु पर्यो स्टेज फर राइटिङ रिसर्च प्रपोजल एकदम इम्पोर्टेन्ट पार्ट हो यो Your actual dissertation research work starts with writing the proposal. हामीलाई प्रपोजल लेख्न आउनु पर्छ सो प्रपोजल लेख्दाखेरि सबभन्दा पहिलो विचार गर्नुपर्ने कुरा के हो त द फर्स्ट थिङ द्याट यु हेभ टु कन्सिडर इज वाट कुन टपिकमा लेख्ने कुन एरियामा लेख्ने त्यो एरियामा कुन एरियामा लेख्नको लागि हामीले अघि पनि बताएको थियो मैले यु हेभ टु फर्स्ट कन्सिडर हाम्रो स्पेसलाइजेसन एरिया के हो यो पनि गाइडलाइनले तोकेको छ यु क्यानट डु एनिथिङ एपार्ट फ्रम वाट एभर हेज बिन स्टेटेड देयर इन द गाइडलाइन है मेरो फाइनान्सको टपिक हो र मार्केटिङमा लेख्छु भनेर तपाईँले भन्नुभयो भने पाउनुहुन्न फाइनान्स हो भने यु हेभ टु राइट डाउन यु हेभ टु टेक द टपिक रिलेटेड टु फाइनान्स इफ द योर सब्जेक्ट इज स्पेसलाइजेसन इज मार्केटिङ अर द म्यानेजमेन्ट यु हेभ टु टेक द सेम टपिक related topic identify the possible area of the study next one do the preliminary review of literature in the chosen area of the study and raise some issues for investigation dosro kaam tapai le ke garnu parne bhane aba tyo topic ma ekchin ko lagi tapai le finance topic ma dissertation lekhne apno research work gardai plan banaunu ho thik cha फाइनान्स टपिकमा रिसर्च गर्ने प्लान बनाउनु भयो भने त्यो फाइनान्स भनेपछि त देयर आर द लट अफ एरिया लट अफ टपिक्स देयर होइन विभिन्न टपिक्सहरू छ त्यो टपिक्सहरू मध्येबाट कुनमा लेख्ने त कुन कुन टपिकलाई कन्सिडर गरेर लेख्ने त त्यो सबभन्दा पहिला तपाईँलाई त्यो टपिकको बारेमा के हुनुपर्छ आइडिया नलेज हुनुपर्छ हो कि होइन त्यो नलेज कसरी हुन्छ त पढ्नु पर्यो review of literature review of literature yes very good review of literature garnu paryo ha arthat ke garnu paryo padhnu paryo ek chain ko lagi tapai le risk and return analysis ko barema lekhnu khojnu okay hamile ta thaha hunu paryo the risk bhaneko ke ho hai ma interview ma basda khere vidyarthi le lekheko lekhera lyaeko huncha sodha khere risk bhaneko sodha khere aauncha haina proposal lekhera lyaeko huncha tara भनेपछि हामी जुन टपिकमा लेख्नुपर्ने हो त्यो त्यो एरियाको बारेमा हामीले के हुनु पर्यो नलेज हुनु पर्यो त्यो एरियाको बारेमा हामीले अध्ययन गरेको हुनुपर्छ त्यो टपिकको बारेमा हामी जानकार हुनुपर्छ त्यसमा युज हुने टुल्सहरूको बारेमा टेक्निक्सहरूको बारेमा हामीले के हुनुपर्छ थाहा हुनुपर्छ है सबभन्दा पहिला हामीले पढ्नु पर्छ एक्जामिनिङ विथ द डाटा विल